Hello, namaste everyone. What's up? Welcome back to another episode of my vlog. अस्तिको भ्लगमा हामीले पुरै भ्लग हाल्न पाएनौँ. पानी परेको कारणले हामी अस्तिको भ्लगमा फिक्कलमै बस्यौँ र कन्याम पनि त्यति मजाले घुम्न पाएनौँ. र अब अर्को दिन हामी फेरि कन्याम आएर कन्यामदेखि भ्लग सुरु गर्दैछौँ. आज हामी कन्यामदेखि भ्लग सुरु गर्नेछौँ. वरिपरि चियाबारी छ, बिचमा बाटो छ. एकदम यो बाटोमा बाइक गाडी कुदाउनु एकदम आनन्द आउने, मजा आउने. साउन्ड पोल्युसन छैन, यहाँ एकदम पिस छ, हेर्न सक्नुहुन्छ. र कन्याम चाहिँ एउटा टुरिस्ट स्पोट हो. धेरै जस्तो टुरिस्टहरू टाढा टाढाबाट यहाँ घुम्नको लागि आउनुहुन्छ र जाडो महिनामा स्पेसल्ली पिकनिक खानको लागि आउनुहुन्छ. कन्याम एकदम बवाल छ, हेर्न सक्नुहुन्छ. आज हल्का पानी पर्न खोज्दैछ, आज पनि बिहानैदेखि, र कुहिरो पनि लाग्दैछ. तर पनि हामी भ्लग बनाउन भनेर बिहानै उठेर हिँडिसकेका छौँ. र साइड साइडमा सल्ला पनि छ, एकदम बवाल छ. कन्याम हेर्न सक्नुहुन्छ, वरिपरि हरियाली छ, एकदम आनन्द आउने ठाउँ हो कन्याम. एकदम बवाल छ, हेर्न सक्नुहुन्छ. र अहिले चाहिँ हामी फाइनल्ली कन्यामको भाइरल प्लेसमा आइसक्यौँ. यहाँ कन्याम लेखिएको छ, हेर्न सक्नुहुन्छ. एकदम बवाल छ, यहाँ धेरै मान्छेहरू यहाँ फोटो खिच्नको लागि लाइनमा बसिराख्नु भएको छ. एकदम बवाल छ यहाँ, यहाँ एकदमै भिड हुने गर्छ प्रायः जस्तो. यहाँ हेर्न सक्नुहुन्छ, हामी कन्याम घुम्नको लागि अघि बढ्दैछौँ. हामी चाहिँ यहाँ फिक्कल पेट्रोल पम्प आइसक्यौँ. दादा थप्नुपर्छ पर्दैन नि त, के छ थप्नुपर्छ पर्दैन, ठिकै छ. अहिले चाहिँ हामी फिक्कल पेट्रोल पम्पमा निकै भिड छ, यहाँ हेर्न सक्नुहुन्छ. फिक्कलको मौसम चाहिँ एकदम कपाल रहेछ, चिसो. Thank you.
अहिले फिक्कल भएर बजारमा छ। घरे पनि मौसम एकदम चिसो छ, पानी पर्ला जस्तो भइरहेछ कुहिरो लागेर। एकदम चिसो छ, पानी पर्ला जस्तो भइरहेछ। अहिले चाहिँ हामी बाह्रकोलाई आइसकेको छौँ। यस ठाउँको नाम चाहिँ बाह्रकोलाई किन राखेको भने यहाँ 12 गोलाइ छ, हेर्न सक्नुहुन्छ भिडियोमा, एकदम बवाल छ। यस ठाउँमा चाहिँ 12 गोलाइ छ, त्यसैले यस ठाउँको नाम 12 राखेको। 12 गोलाइ सकेपछि मात्र बाटोहरू सिधा सिधा आउँछ, नभने गोलाइ नै गोलाइ आउँछ, हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हाम्रो बाइक बिग्रेको छ. हामी फिकलदेखि ओह्रालो लाग्दा नै हाम्रो बाइक कम्चर भइसकेको रहेछ र ट्युबै गइसकेको रहेछ. अनि हामीले चाहिँ अहिले यहाँ गोदाममा आएर ट्युब हेर्दैछौँ. धन्न यहाँ एउटा ग्यारेजले चाहिँ हेर्न सक्नुहुन्छ. अब केही बेरमा हाम्रो बाइक बनिनेछ र हामी फेरि अघि बढ्नेछौँ. यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो बाइक रेडी हुन आँटिसक्यो. अहिले चाहिँ हामी माइक खोला आइपुग्न लागेको छौँ. बाइक बनाएर पनि हामी अहिले माइक खोला आइपुग्न लागेको छौँ. हेर्न सक्नुहुन्छ अब हामीलाई यहाँदेखि माइक खोला पुग्नु लगभग लगभग 5 मिनट जस्तो लाग्छ होला. हामी जहिले ओह्रालोमा छौँ अहिले चाहिँ हामी माइक खोला पुग्न लागेको छौँ र माइक खोलाको चाहिँ टेम्परेचर एकदम बढी भएर धापम जस्तै यहाँ चाहिँ नरियल सुगरहरू सबै हुन्छ. यहाँको तापक्रम एकदम हाई हुन्छ. हेर्न सक्नुहुन्छ र साइड साइडमा नरियल सुगरहरू सबै नै छ. अहिले चाहिँ हामी फाइनल्ली माइक खोला आइसकेको छौँ. हेर्न सक्नुहुन्छ साइड साइडमा होटलहरू छ. मान्छेहरू स्पेसली यहाँ माछा खान आउनुहुन्छ. माछाको मासु खान आउनुहुन्छ. हेर्न सक्नुहुन्छ एकदम बवाल पाउँछ यहाँ माछा. र अहिले चाहिँ हामी खोलाको पुलमा आइसकेको छौँ. यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ माईको पुल हो र खोला चाहिँ अहिले सुकेको छ. हेर्न सक्नुहुन्छ खोलामा पानी छैन. र अहिले चाहिँ हामी खोला कटिसकेर यहाँ उकालो लाग्दैछौँ. इलामतर्फ लाग्दैछौँ. यहाँ हेर्न सक्नुहुन्छ वरिपरि जङ्गल छ, हरियाली छ. अहिले चाहिँ हामी इलामको धोइधार आइसकेको छौँ एनसिटिसी. यहाँ चाहिँ बाटो बिग्रेको कारणले यहाँ चाहिँ अफरोड छ बाटो हल्का. र अब हामी केही बेरमा धोइधारा पुग्नेछौँ. धोइधारा पार्कमा पुग्नेछौँ. हेर्न सक्नुहुन्छ साइड साइडमा बाँसहरू छ. अब हामी केही बेरमा धोइधाराको पार्कमा पुग्नेछौँ. र अहिले चाहिँ हामी फाइनल्ली इलामको धोइधार आइसकेको छौँ. हेर्न सक्नुहुन्छ यता उँभोपट्टि पार्क पनि छ. एकदम बवाल छ यहाँको पार्क चाहिँ इलामको पार्क. र उँधोपट्टि होटलहरू छ. उँधोपट्टि बजाजको सोरुम पनि छ. र यो उँभोको बाटो गयो भने हामी इलाम चोक बजार पुगिन्छ. र यो बाटो नछोडी हामी सिधै गयो भने चाहिँ हामी राँके ताप्लेजुङ फिदिङ पुग्छौँ.
आजको भ्लगलाई म यही इन गर्न चाहन्छु किनभने हाम्रो मोबाइलको ब्याट्री डेड भइसकेको छ चिसो ठाउँ भएकोले र तपाईँहरूलाई अरू फुटेज देखाउन पाइनँ अरू फुटेजहरू म अर्को भिडियोमा देखाउने नै छु होप यु गाइज तपाईँहरूले भिडियोलाई इन्जोय गरिदिनु भयो होला स्टे सेफ स्टे ट्युन्ड तपाईँहरूको दिन शुभ रहोस् म भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु।